आगामी मङ्सिर चार गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि कलाकारिता र मनोरञ्जन क्षेत्रका थुप्रै हस्तीहरू चुनावी मैदानमा हुमिएका छन् प्रतिस्पर्धाको दौड़मा रहेकाहरूमध्ये कतिपयलाई राजनीतिक दलले टिकट दिएका छन् त केहीले स्वतन्त्र रूपमै उम्मेद्वारी दर्ता गराएका छन् त्यसैमध्येका एक हुन् गायक सञ्जय श्रेष्ठ लामो समय राप्रपाबाट सक्रिय राजनीति गरिरहेका श्रेष्ठलाई सभामा पार्टीले टिकट नदिएपछि उनले काठमाडौँ क्षेत्र नम्बर छबाट स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका छन् संसद बन्ने दौडमा रहेका अर्का पात्र हुन् चर्चित नेपाली टेलिसिरियल गोनीका सेतेबा अर्थात् मधुसूदन पाठक उनले काठमाडौँ पाँचबाट सभा सदस्यका लागि स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका छन् पूर्व सञ्चारकर्मी समेत रहेकी गायिका कोमल ओलीले दाङ क्षेत्र नम्बर प्रतिनिधि सभा सदस्यमा उम्मेद्वारी दर्ता गराएकी छन् राप्रपाबाट आफ्नो राजनीतिक यात्रा थालेकी ओली यति बेला नेकपा एमालेबाट प्रतिनिधि सभाको उम्मेद्वार बनेकी हुन् ओली यसअघि राष्ट्रिय सभा सदस्य समेत रहेकी थिइन् अभिनेत्री रेखा थापा प्रतिनिधि सभा सदस्यमा मोरङ तीनबाट चुनाव लड्दै छिन् राप्रपाबाट सक्रिय राजनीति गरिरहेकी थापा आफ्नो उम्मेद्वारी तीस वर्षदेखि संसदमा पुगेका दलका नेताहरूले गरेको घातक कारण जनताका खातिर युवाले गरेको विद्रोह भएको धारणा राखेकी छन् कमेडी च्याम्पियन सिजन एकका विजेता हिमेश पन्त पनि धादिङ निर्वाचन क्षेत्र नम्बर एकबाट चुनावी प्रतिस्पर्धामा हुमिएका छन् रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चुनाव चिन्ह सहित उनी चुनावी मैदानमा छन् चलचित्र निर्देशक मनोज पण्डित पनि चुनावी मैदानमा छन् कलाकारको बढ्दो राजनीतिक महललाई लिएर रा प्राध्यापक डाक्टर गेहेन्द्रलाल मल्लको टिप्पणी यस्तो छ ऊ जनतालाई नै केन्द्रमा राखेर काम गरेर सफल हुनेहरू पनि निस्कन सक्छन् हुनै सक्दैन भने दलकै अन्तर्गत हुनुपर्छ तर दलीय प्रणाली अन्तर्गतमा जाने हो भने हामीले दलीय प्रणालीलाई एउटा लोकतन्त्रको आधार मान्ने हो भने दलको अन्तर्गतबाट जाँदाखेरि हुन सब सबभन्दा बेस्ट र चाहिँ एउटा चाहिँ रिस्कविहीनको जोखिमविहीनको अवस्थामा पुग्न सक्छ जस्तो मलाई लाग्छ पछिल्लो समय राजनीतिक पृष्ठभूमिका व्यक्तिहरू मात्रै नभई व्यावसायिक घरना मनोरञ्जन क्षेत्र समाजसेवामा आबद्ध व्यक्तिले पनि राजनीतिमा हामफाल्ने क्रम बढ्दो छ राजनीतिमा उनीहरूको आगमनले परिवर्तनको ढोका खुल्छ या राजनीतिको उही पुरानै विकृतिमा भाषिन्छ त्यो भने समयले देखाउने नै छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा शीतल रिजाल काठमाडौँ